हेलो नमस्ते। आजको सेसनमा म एउटा सिरिज स्टार्ट गर्न गइरहेको छु डिभिडेन्डको। डिभिडेन्ड के हो, डिभिडेन्डमा ट्याक्स कसरी लाग्छ र के यसको डिभिडेन्डको जति पनि प्रकारहरू छ डिभिडेन्ड मानेर लिने हैन। अब डिभिडेन्ड भन्ने बित्तिकै इन्कम ट्याक्समा चाहिँ डिस्ट्रिब्युसन पहिला आउनु पर्यो। डिभिडेन्ड हुनलाई डिस्ट्रिब्युसन भनेको के हो, यति इत्यादिहरू कुराहरू चाहिँ हामीले बुझ्छौँ डिभिडेन्डको बेसिक। अब जस्तै कुनै मान्छेले लोन दियो र कसैलाई लोन दियो, लोन लिने मान्छेले लोन त लियो, अब महिना महिनामा उसले इन्ट्रेस्ट तिर्नुपर्छ त्यो लोन दिएको मान्छेलाई हैन। लोन लिएपछि त्यसको सट्टामा केही तिर्नुपर्छ के हैन, भनेपछि त्यसलाई इन्ट्रेस्ट लिन्छ लोनको सट्टामा। तर डिभिडेन्ड कुन सिचुएसनमा तिर्नुपर्छ, कसैले डिभिडेन्ड भनेको के हो र त्यो कुन मान्छेले तिर्नुपर्छ र कुन मान्छे लिने हकदार हुन्छ, हु हेज राइट टु टेक द डिभिडेन्ड भन्ने कुराहरू पहिला बेसिक बुझ्छौँ है त। अब जसरी इन्ट्रेस्ट त बुझ्छौँ, लोन लिएपछि इन्ट्रेस्ट तिर्ने, के गरेपछि डिभिडेन्ड दिने त, यस्तो कुराहरू बुझौँ बेसिकबाट आजको सेसन है त। अब एउटा तपाईँलाई बेसिकबाट लैजाँदा एउटा मान्छे, यो मान्छे छ अरे बुझ्नुहोस्, यो मान्छेले चाहिँ अब बिजनेस स्टार्ट गर्नु पर्यो। उसलाई, यो मान्छे चाहिँ एउटा इन्डिभिजुअल छ, उसले बिजनेस स्टार्ट गर्नु पर्यो। बिजनेस स्टार्ट गर्नु पर्यो भनेपछि उसको दिमागमा मात्र कुरा चल्दैछ हैन। अब उसले के गर्नु पर्यो, उसले वान टु स्टार्ट अ बिजनेस र रेजिस्ट्रिङ कम्पनी चाहिँ वान टु स्टार्ट अ बिजनेस भनेर 20 लाख कम्पनी दर्ता गरेर त्यो 20 लाख रुपैयाँले चाहिँ स्टार्ट गर्ने के बिजनेस, 20 लाख रुपैयाँले स्टार्ट गर्ने बिजनेस दिमागमा छ। अब उसले के गर्यो, त्यो ब्याङ्क अकाउन्ट खोल्यो, कम्पनी दर्ता गर्यो, ब्याङ्क अकाउन्ट 20 लाखमा एकाउन्टमा डिपोजिट गरेर रेजिस्टर इन द नेम अफ XYZ कम्पनी, XYZ कम्पनी दर्ता गरेर त्यो XYZ कम्पनीको नाममा चाहिँ ब्याङ्क अकाउन्ट खोलेर 20 लाख रुपैयाँ जम्मा गर्यो। यो टाइम पिरियडसम्म, यो पोइन्टसम्म उसले के गर्यो त, उसले बिजनेस स्टार्ट गर्न तयार भयो के, तयार जस्तो पुँजी ल म यहाँबाट चाहिँ अब एक्टिभिटी गर्न स्टार्ट भयो कि उसले। भनेपछि यो सिचुएसन उसले स्टार्ट के अरे उसले के बिजनेस गर्ने भयो त, ल मानौँ उसले सिमेन्ट म्यानुफ्याक्चरिङ गर्ने बिजनेस स्टार्ट गर्ने बोल्यो। उसले सिमेन्टको बोरा सिमेन्ट म्यानुफ्याक्चरिङ गर्ने, सेल गर्ने, हरेक बोरा सेल गर्ने, 500 बोरा 1000 बोरा कति बोरा सेल गर्ने बिजनेस स्टार्ट गर्न लागेर भनेपछि उसले त यसले स्टार्ट गरेको छैन भनेपछि अब गर्नलाई रेडी हुनु पर्यो नि त, दर्ता गर्नु पर्यो र पुँजी हातमा आउनु पर्यो। भनेपछि यो सिचुएसनसम्म उसको ब्यालेन्स सिट कस्तो देखिन्छ, यति देखिन्छ। उसको नाफा नोक्सान केही भएको छैन, उसले स्टार्ट मात्रै गर्न गरिरहेको छ, उसले काम गरिरहेको छ त अहिलेसम्म गरेको छैन नि, गरेको छैन काम। भनेपछि यो 20 लाख उसको पुँजी हो, त्यो कहाँ छ त, ब्याङ्कमा छ। यसले यति बुझ्ने स्टार्ट गर्यो, क्यापिटल कति छ, उसले कति 20 लाख स्टार्ट गरेर बिजनेस स्टार्ट गर्न लाग्यो। अब उसले सिमेन्ट म्यानुफ्याक्चर गर्न त उसले के गर्नु, सेटअप गर्नु पर्यो, फ्याक्ट्री सेटअप गर्नु पर्यो, प्रिमाइसेस सेटअप गर्नु पर्यो, प्लान्ट एन्ड मेसिनरी किन्नु पर्यो, ब्ला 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 सबै किन्नु पर्यो नि हैन। अनि मान्छे राख्नु पर्यो, चलाउनु पर्यो, अनि त्यो सिमेन्ट बन्छ, अनि त्यो मार्केटमा बिच्छ हो। अब यो पोइन्टसम्म चाहिँ उसले अब स्टार्ट गर्छु भन्नु। अर्को अब यो स्टार्ट गरेर त्यसपछि ऊ स्टार्ट गर्न लाग्यो। अब यो मान्छेले स्टार्ट गरेर सबै किन्यो रे, के प्लान्ट एन्ड मेसिन किने रे, खर्चहरू यति हाल्यो, र मेटेरियल 1 लाखको किन्यो, वेजेस 20,000 को किन्यो, स्यालेरी 1 लाख तिर्यो, कसरी तिर्यो, सेल अफ सिमेन्ट बनाएर चाहिँ 10 लाखको सिमेन्ट कति बोरा भनेर ल मानौँ 50,000 बोरा बेच्यो रे, समथिङ बोरा बेच्यो रे भनेर हेरौँ न। तपाईँलाई 10 लाखमा 1000 भनेको नि कति हुन्छ त भन्दाखेरि ल 1000 बोरा बेच्यो रे, 1000 रुपियाँ हरेक बोरा 1000 रुपियाँ र 1000 रुपियाँ बेच्यो रे। भनेपछि यो 1000 बेच्नसम्म त उसले त्यति खर्च गर्यो नि, उसले प्लान्ट एन्ड मेसिनरी किन्यो, उसको प्रफिट कति आयो त हेर्नुहोस् त, 3,30,000 उसको प्रफिट भन्नाले फेरि मैले अब कम्पनी दर्ता गरिसकेपछि त कम्पनीको प्रफिट हुन्छ है, XYZ कम्पनी प्राइभेट लिमिटेडको प्रफिट। त्यसमा कसले क्यापिटल हालेछ त, यो मान्छेले क्यापिटल हालेछ कि। भनेपछि XYZ को प्रफिट कति भयो त, XYZ को प्रफिट कति भयो त भन्दाखेरि 10 लाखको सिमेन्ट बेच्यो, त्यसको लागि खर्च यति भएर नेट प्रफिट कति भयो त, नेट प्रफिट 3,30,000 भएछ हो। अब इन्कम ट्याक्सले चाहिँ इन्कम ट्याक्स के नलाउने हो त, 3,30,000 मानिलिउँ सबै खर्चहरू ठिक छ अरे, एकदम बाकाइदा सबै मिलेको छ अरे, ठ्याक्कै इन्कम ट्याक्सको हिसाबले नै मिलेको छ अरे, केही झोलझाल केही गरेको छैन, प्रफिट यति नै हो अरे मान्यो अरे इन्कम ट्याक्सले। भनेपछि 3,30,000 चाहिँ प्रफिट आयो अरे, यसरी आयो नि। भने उसले के गरेको थियो, पसल पहिला 20 लाख जम्मा गर्यो, त्यसबाट त्यही 20 लाखबाट खर्च गरेर यो 10 लाखको सामान बेच्यो, बनायो, समथिङ गर्यो। भनेपछि प्रफिट कति कमायो त, 3,30,000।
अब यो इन्कम ट्याक्स चाहिँ 3,30,000 मा मानेनौँ 25%, म्यानुफ्याक्चरिङमा त 20% हो, तर नर्मल अब अहिले यो केसमा 25% मैले इन्कम ट्याक्स लियो भनेपछि 82,500 अब कसलाई जानु पर्यो यो पैसा, कसलाई गयो भनेपछि यसलाई गयो भनेपछि प्रफिट आफ्टर ट्याक्स कति। अब कम्पनीको प्रफिट कति हो, ट्याक्स तिरिसकेपछिको प्रफिट कति हो त, यो त आइआरडीलाई दिनु पर्यो 82,500 भनेपछि कम्पनीले 20 लाख स्टार्ट गरेर कति कमाएछ त 2,47,500 भनेर कमाएछ भनेपछि अब हेर्नुहोस् है, अब यो कहाँ के गरेछ प्रफिट एन्ड लस भनेर आयो क्यापिटल। अनि सुरुमा हेर्नुहोस् है, सुरुमा के थियो 20 लाख मात्र थियो, ब्याङ्क मात्र थियो नि। अब उसले 20 लाखको सामानले के किन्यो, फर्निचर किन्यो, गुडविल किन्यो, प्लान्ट एन्ड मेसिनरी किन्यो हैन, ब्याङ्क किन्यो, डेप्टर किन्यो, लायबिलिटी किन्यो हैन, लायबिलिटी भयो भनेपछि यति भएछ नि त उसँग। भनेपछि उसले 20 लाख रुपियाँले स्टार्ट गरेको थियो, अहिले उसले यो वर्ष 1 वर्ष काम गरेर कति कमाएको 2,47,000 येल्लो कलरमा जे देख्नु भएको छ त्यो पनि। अब उसको पुँजी कति, उसको पुँजी कति भयो त, उसको पुँजी कति भयो त भन्नु त, उसको पुँजी कति भयो 20 लाख प्लस के भयो 2,47,500। उसको पुँजी भन्नाले यहाँ XYZ कम्पनीले प्रफिट कमाएर यो उसको बढ्यो भनेपछि 22,47,500 भयो क्या। अब उसँग पैसा, कम्पनीसँग पैसा कति भयो 20 लाख थियो, अहिले उसको बढ्यो, औकात बढ्यो भनेपछि कति बढ्यो त 2,47,500। अब केही नहेर्नु है, त्यो अरू साइडमा लेख्यो केही न, क्यापिटल 20 लाख बाट स्टार्ट गरेको थियो, उसले सिमेन्ट बेच्यो 10 लाख, यति प्रफिट कमायो, ट्याक्स तिरिसकेपछिको प्रफिट यहाँ आएर बस्यो भन्दाखेरि अब यो कसको त XYZ कम्पनी प्राइभेट लिमिटेड भनेपछि यो त प्रफिट कमायो, यो प्रफिट कसको त XYZ को हो नि। तर XYZ ले त क्यापिटल लिएछ भनेपछि जस्तो मैले लोन लिएछु भनेपछि मैले त कसको मान्छेको पैसा चलाएको, यो इन्डिभिजुअलको, यो कोट प्यान्ट राखेर बसेको मान्छेको पैसा मैले 20 लाख चलाएको हो नि, त्यो कसलाई दिएको XYZ कम्पनीको नाममा दर्ता गरे यो नामबाट चलाइरहेको। अब उसलाई त के चाहियो नि, त्यो इन्डिभिजुअललाई के चाहियो नि हो, यो इन्डिभिजुअललाई केही यो प्रफिटबाट कमाएकोबाट केही 5% 10% दियो भने के हुन्छ त, त्यसलाई के भन्छ त डिभिडेन्ड भन्छ। यसको यो क्यापिटल यो कम्पनीमा हालेको हिसाबले है त। यो जसरी लोन ब्याङ्कले मलाई लोन दियो भने ब्याङ्कले के खोज्छ, इन्ट्रेस्ट दिन्छ हो। यो कम्पनीले आफ्नै कम्पनी हो तर पनि यसरी बुझौँ कि हामी, यो मान्छेले यहाँ पैसा हाल्यो 20 लाख रुपियाँ हैन, कम्पनीको नाममा सबै काम हुन्छ, उसको नामले चिन्दैन कम्पनी कि कसले कसको नामले चिन्छ, XYZ कम्पनीको नाममा दर्ता हुन्छ नि त। अब यो XYZ कम्पनीले यो मान्छेलाई डिभिडेन्ड भनेर 10% भनेर डिभिडेन्ड केही दिन्छ भने, प्रफिटबाट केही दिन्छ भने त्यसलाई के मान्ने त हामी, प्रफिटबाट केही दिन्छ भने त्यो के हो त डिभिडेन्ड हो है त। डिभिडेन्ड कसले पाउँदो रहेछ त, जसले चाहिँ कम्पनी स्टार्ट गर्छ, यसलाई नै भन्छ के भन्छ त शेयर होल्डर भन्छ के है त। अब हामीले के भन्नु छ पैसा हाल्यो, जस्तो XYZ कम्पनी प्राइभेट लिमिटेड 20 लाख हाल्यो नि भनेपछि यो मान्छे के हो त, अब त्यो कम्पनी 20 लाख हाल्यो शेयर होल्डर हो के। यो शेयर होल्डर होल्डिङ गरेको किन होल्ड गर्यो त, उसले त्यहाँ पैसा किन प्रफिट कमायो, त्यो प्रफिटबाट डिभिडेन्ड लियो के, त्यो डिभिडेन्ड लियो, त्यो पैसा प्रफिटबाट केही लिनु केही दिनु, यो XYZ कम्पनीले यो मान्छेलाई शेयर होल्डरलाई केही दिनु भनेको के हो त डिभिडेन्ड हो भनेर बुझ्नुस् हो। अब 20 लाखले पैसा 20 लाखले कारोबार स्टार्ट गरेको थियो, यो वर्ष 10 लाखको सेल गरेर खर्च माइनस गरेर कति आयो त 3,30,000 आएछ के। 3,30,000 मा 0.5% ट्याक्स तिरेर 2,47,500 चाहिँ उसको यसपालिको 20 लाखले कति कमायो त, सिर्फ कति कमायो त 2,47,500 कमायो भन्नेको खोजेको यो हो के। सबै फिगर नहेर्नुस् तब कन्फ्युजन, क्यापिटल र प्रफिट हेर्नुस् है, मैले बुझाउँदाखेरि त्यो हो। भनेपछि यो कम्पनीको औकात कति हो त, औकात नेटवर्थ कति हो त भनेपछि 20 लाख प्लस 2,47,500 चाहिँ यसको औकात हो के। भनेपछि 20 लाखले स्टार्ट गरेको थियो, बढ्यो कति त 10 लाख माइनस एक्सपेन्डिचर गरेर 2,47,500 भनेपछि 22,47,000 भयो छ। यो भयो नि त। अब भनेपछि यो कम्पनीले XYZ कम्पनी यो मान्छेले आफैले जुन 20 लाख हालेछ उसलाई नै त्यो प्रफिटबाट केही दियो भने के हुँदो रहेछ, त्यो डिभिडेन्ड हुँदो रहेछ है त। भनेपछि अब XYZ कम्पनी यति छ, अहिलेसम्म त्यति छ। अब यो हामीले क्यापिटल प्लस प्रफिट एन्ड लस यो दुईटा छ नि, क्यापिटल प्लस प्रफिट एन्ड लस हुन्छ नि, नेटवर्थ अफ XYZ प्राइभेट लिमिटेड भनेपछि कति हो त, क्यापिटल इक्वल टु 20 लाख, प्रफिट 2,47,500 कमाएर बनाएको है त। यो भनेको उसको औकात हो, नेटवर्थ हो, XYZ कम्पनीको नेटवर्थ 2,47,500 भनेपछि यसरी आयो। अब यसलाई तपाईले यो बाँकी सबै एसेट र लायबिलिटी देख्नु भएको छ नि, यसलाई खोल्नुस् हो कि यो के रे 22,47,500 लाई खोल्नुस् के।
यो प्याक छ, यसलाई खोल्नुस् के निस्किन्छ योबाट यो 22,47,500 लाई खोल्यो भने के निस्किन्छ? एसेट कतिको निस्किन्छ? 2 लाख को फर्निचर निस्किन्छ, गुडविल 5 लाख को निस्किन्छ, प्लान्ट एन्ड मेसिनरी 817 निस्किन्छ, बैंक 5 लाख को निस्किन्छ, डेप्टर 7,30,000 को निस्किन्छ एसेट। यो 22 लाख बाट यो 22 लाख लाई खोल्नु, यो त मेरो के हो औकात हो नि। यो भित्र 22 लाख मा के छ? अब त पैसाको मात्र फर्ममा छैन नि तपाईको पैसा। सुरु पो स्टार्ट 20 लाख को थियो हैन। अब यो नेटवर्क कारोबार गरिसकेपछि यो 22,47,500 गर्नको लागि तपाईले खोल्नु भयो, खोल्नुस् भने तपाईको के निस्किन्छ त? भन्ने एसेट निस्किन्छ र त्यसबाट के घटाउनु पर्यो? लायबिलिटी 5 लाख को घटाउनु पर्यो भनेपछि बराबर के आयो त? यति आयो। बुझ्नुभयो नि? यो क्यापिटल प्लस प्रफिट भनेको के हो? तपाईको खोल्नुस् के यसलाई खोलेपछि के निस्किन्छ? फर्निचर, गुडविल, प्लान्ट एन्ड मेसिनरी, बैंक, डेप्टर, लायबिलिटी माइनस गरेपछि यति निस्किन्छ अरे के। यो बुझ्नुभयो? हो। अब यही नै अब यति बुझ्नुभयो। अब इन्कम ट्याक्सले दिस बोथ भनेपछि इन्डिभिजुअल यो XYZ कम्पनी प्राइभेट लिमिटेड र यो शेयर होल्डर इन्डिभिजुअल छुट्टै मान्छ के। बुझ्नुभयो? हुन त उसकै पैसाले खोलेको हो नि, 20 लाख त उसले हालेर XYZ कम्पनी दर्ता गरेर हुन त एउटै यसकै मान्छेको हो, तर इन्कम ट्याक्सले त्यसरी हेर्दैन। यो शेयर होल्डरलाई छुट्टै हेर्छ, यो XYZ कम्पनी प्राइभेट लिमिटेडलाई छुट्टै हेर्छ। यो एउटै मान्छे भनेर सोच्दैन हो। अब XYZ कम्पनीले त इन्कम ट्याक्स तिरेर अनि त्यो पैसा प्रफिट एन्ड लसमा हाल्छ। अनि यो प्रफिट इन्कम ट्याक्स तिरेपछि मात्रै बचेको प्रफिटले अब XYZ कम्पनी प्राइभेट लिमिटेडले चाहिँ शेयर होल्डरलाई दियो भने यहाँ यो बट्टाबाट भनौँ न यो बट्टा छ नि, यसले अब यो प्रफिटबाट केही त दिनु पर्यो हैन। त्यही भएर त बिजनेस स्टार्ट गरेछ नि त्यो शेयर होल्डरले, उसलाई त केही दिनु पर्यो, पैसा हालेको हो। उसले केही यसलाई दियो भने यो मान्छेलाई दियो भने के हुन्छ त? ट्याक्स लाग्छ के। XYZ प्राइभेट लिमिटेड इन्कम छुट्टै, उसको इन्कम छुट्टै मान्छ के। भनेपछि यो उसकै इन्कम भनेर मानिन्छ नि, इन्कम ट्याक्स त तिर्यायो नि हैन र? इन्कम ट्याक्स त माथि तिर्यायो भनेपछि अब इन्कम ट्याक्स तिरिसक्यो। XYZ कम्पनीले जति खर्च गर्ने नेट इन्कम भनेर जति देखा नि त्यसमा तिरिसकेपछि अब प्रफिट एन्ड लसबाट अब बचेको प्रफिट एन्ड लसबाट जति बाँड्छ नि त्यो चाहिँ कसले ट्याक्स तिर्नुपर्छ त? शेयर होल्डरले ट्याक्स तिर्नुपर्छ है त। यहाँ ट्याक्स तिरिसक्यो, इन्कममा ट्याक्स तिरिसक्यो, यसको इन्कममा ट्याक्स तिरिसक्यो हैन। अब यो डिभिडेन्ड भनेको कसको इन्कम हो त? XYZ कम्पनीले डिभिडेन्डको रूपमा शेयर होल्डरलाई पैसा दियो भने कसको इन्कम हो भन्नुस् त? शेयर होल्डरको इन्कम हो के। अब तपाईं कन्फ्युज नहुनुस् है। यसको इन्कम त किन के भएर सेपरेट मानेको के, सेपरेट मानेको। XYZ कम्पनी प्राइभेट लिमिटेडले चाहिँ अब यो दुईटा छुट्टा हो। XYZ लाई त इन्कम ट्याक्स तिरिसक्यो, प्रफिट एन्ड लसमा हुन्छ नि इन्कम माइनस एक्सपेन्डिचर 3,30,000 थियो नि, त्यो XYZ कम्पनी प्राइभेट लिमिटेडको इन्कम हो, त्यसमा ट्याक्स तिरिसक्यो। अब त्यसपछिको जति पनि बाँड्छ नि प्रफिट एन्ड 247,500 मा कति दिन्छ त? XYZ कम्पनीले शेयर होल्डरलाई कति दिन्छ त? यो 2,47,500 मा कति दिन्छ त भन्दाखेरि उसलाई त्यो जाँदाखेरि त्यो उसको इन्कम मान्छ के इन्कम ट्याक्सले। हुन त उसकै पैसामा हालेको त हो नि, तर त्यस्तोले काम चल्दैन। उसले छुट्टै उसको इन्कम दिन्छ। अब यो डिभिडेन्डको रूपमा उसलाई जति शेयर होल्डरलाई पैसा दिन्छ नि त्यो इन्कम ट्याक्सले के मान्छ त? उसको प्रफिट मान्छ के, इन्कम मान्छ के है त। ल अब यो इन्डिभिजुअल बुझ्नु। अब जसरी XYZ कम्पनी अहिले हाम्रो प्रफिट छ 20 लाखबाट स्टार्ट गरेको थियो र 2,47,500 के भयो? 2,47,500 के भयो? हाम्रो प्रफिट भयो सिमेन्ट बेचेर। भनेपछि अब यसलाई खोल्दाखेरि के निस्किन्छ? मैले जसरी भने त्यसरी निस्क्यो भनेपछि अब अर्को मान्छे यस्तो यो XYZ कम्पनी प्राइभेट लिमिटेडले त प्रफिट रहेछ, यसमा हामीले पनि इन्भेस्ट गर्नुपर्छ है, यसमा शेयर पर्चेस गर्यो भने हामीलाई पनि फाइदा हुन सक्छ है भनेर यो ABC कम्पनी प्राइभेट एउटा एक्जिस्टिङ कम्पनी अनि कुनै छ होला भनेपछि ABC कम्पनीले पैसा म तिम्रोमा XYZ कम्पनीमा पैसा हाल्न मन लाग्यो, मलाई इन्भेस्ट गर्न एन्ड बिकम द शेयर होल्डर, तिम्रो कम्पनीको शेयर होल्डर बन्न मन लाग्यो भनेर आउन सक्छ, पैसा हाल्न मन लाग्छ के। किनकि उसले सिमेन्ट बेचेर पैसा कमाएको देख्यो नि त यो ABC कम्पनीले, मेरो पनि पैसा हाल्न म पनि यसबाट कमाउन चाहन्छु भनेर आउन सक्छ के। भनेपछि शेयर होल्डर के हुन सक्छ? अब के बुझ्नु पर्यो? शेयर होल्डर कुनै व्यक्ति पनि हुन सक्छ, इन्डिभिजुअल पनि हुन सक्छ, या कुनै इन्टिटी संस्था पनि हुन सक्छ के, मान्छे बाहेक इन्टिटी अर्गनाइजेसन हुन सक्छ के भनेर यो बुझ्नुभयो नि त। अब उसले 20 लाख हानेपछि यो ब्यालेन्स सिट कस्तो देखिन्छ त? उसले एलोट शेयर गर्छ भनेपछि अब क्यापिटल भ्यालु अहिले 20 लाख थियो नि, अहिले कति भयो? उसले 20 लाख हालेपछि
40 लाख हो, ब्याङ्कमा अघि 5 लाख बचेको थियो प्लस 20 लाख आयो के। यसरी काम हुन्छ कि भनेपछि यो बुझ्नु चाहिँ उले एलोट सेयर एलोट गर्छ, XYZ कम्पनीले उलाई सेयर एलोट गर्छ है। एलोट सेयर 20 लाख दिएपछि अब सेयर एलोट गर्नु भने के हो त, XYZ लाई पैसा आउनु हो। अब पैसा आएपछि के भयो त, यहाँ 40 लाख बढ्यो। अब यो हो भनेको मतलब यसरी पैसा हाल्न सक्छ। अब यसले पनि पछि यो ऋण सकेपछि नाफा नोक्सानको हिसाब आएपछि उले पनि उ पनि के को हकदार हो, हु हैज राइट टु टेक अ डिभिडेन्ड भनेपछि अब ABC कम्पनी पनि XYZ कम्पनी प्राइभेट लिमिटेडबाट डिभिडेन्ड लिन हकदार छ, किनकि प्रफिट भयो भनेपछि है त। अहिलेको प्रफिट 247 त कसको हो त, त्यो इन्डिभिजुअलको नि हो। यसरी बुझ्नु पर्यो है त। ल ठिक छ। अब हाम्रो कतिवटा सेयर होल्डर हो, एउटा इन्डिभिजुअल सेयर होल्डर हो, एउटा ABC कम्पनी प्राइभेट लिमिटेड सेयर होल्डर हो। भनेपछि सेयर होल्डरले के पाउँछ त, डिभिडेन्ड पाउँछ। सेयर होल्डरको लागि डिभिडेन्ड के हो, सेयर होल्डरको लागि डिभिडेन्ड के हो, इन्कम हो। XYZ कम्पनी प्राइभेट लिमिटेड त बिजनेस गरेर त्यसमा इन्कम ट्याक्स तिरिसक्यो। यो इन्डिभिजुअलको इन्कम र एन्टिटीको इन्कम भयो, उसको लागि इन्कम ट्याक्स हो। XYZ को लागि इन्कम ट्याक्स तिरिसक्यो है त। होपफुली यो बेसिक मैले बुझाउन सकेँ। अब हामी यही बेसलाई एकदम इन्ट्याक्ट राखेर चाहिँ हामी चाहिँ अरू फर्दर पार्टहरू डिभिडेन्डको कसरी ट्याक्स लाग्छ, केमा डिभिडेन्डको इस्युहरू आउँछ। अब हेर्नुहोस् है के हुनसक्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस् कति छ, 247,500 छ अरे। यो इन्डिभिजुअललाई कति दियो अरे, यो इन्डिभिजुअललाई 3 लाख दियो अरे। प्रफिट कति मात्र छ हेर्नुहोस् त, प्रफिट त 2,47,500 छ नि, तर यसलाई 3 लाख दियो अरे। भनेपछि 3 लाखै डिभिडेन्ड जति दिन्छ 3 लाखै डिभिडेन्ड मान्छ के। त्यस्तो प्रफिट हो। मैले भनेको अब यो 3 लाख कहाँ 247,500 चाहिँ कहाँबाट गयो त, प्रफिट एन्ड लस एकाउन्टबाट गयो। अनि बाँकी चाहिँ के हुन्छ त, रिपेमेन्ट अफ क्यापिटल मान्छ के। प्रफिटसम्म भयो भने त्यसलाई डिभिडेन्ड कहाँबाट दियो भन्छ, कहाँबाट दियो त, प्रफिट एन्ड लस एकाउन्टबाट डिभिडेन्ड दियो भनेर मान्छ हैन। अब हामी त 3 लाख दियो, 247 एक्सिड भयो नि त। बाँकीको 53,000 हैन, बाँकीको 53,000 कहाँबाट दियो त, क्यापिटल डिभिडेन्ड फ्रम क्यापिटल भनेर, रिपेमेन्ट फ्रम क्यापिटल भनेर मान्छ के है त। यो फर्दर अब क्लासमा हामी डिस्कस गरौँ। अब बेसिक यो हो, बुझ्नु सेयर होल्डरले चाहिँ डिभिडेन्ड पाउँछ है त। ल साथीहरू आजलाई म यति नै, अर्को पार्ट म फेरि बनाउँछु। यो चाहिँ एकदम बेसिक, यो बुझेपछि मात्रै हामी फर्दर अगाडि जान सक्छौँ है त। ल टेक केयर, बाई।